हेमराज थापाजीले आपत्ति जनाउनुभयो। हेमराज थापाजीले एक किसिमले पुण्य गौतमजीमाथि आक्रमण गर्न खोज्नुभयो। साथीहरूले उहाँलाई साम्य पार्नुभयो र उहाँका केही साथीहरू मिलेर पुण्य गौतमको विरुद्धमा नाराहरू लगाइए। पुण्य गौतम मुर्दाबाद भनेर नाराहरू लगाइए। हामी सबैले सम्झाउने कोसिस गऱ्यौँ, तैपनि उहाँले त्यो कुरालाई छोड्नु भएन। र त्यति मात्रै नभएर उहाँले आफ्नो हातमा बोकेको बोतलले पुण्य गौतममाथि प्रहार गर्ने काम गर्नुभयो। पुण्य गौतमलाई त्यो बोतल लागेन, तर जुन किसिमको एउटा शक्ति प्रदर्शन हेमराजजीले गर्नुभयो त्यो शोभनीय थिएन। र मैले त्यो घटना पछाडि हेमराजजीसँग कुराकानी गरेर मैले हेमराजजीलाई सम्झाएँ पनि, तर हेमराजजीले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसले म दुखित छु। उहाँले म त थापाको छोरो, म कसैले कुटेर म कुटिन्न, म पनि प्रतिकार गर्छु भन्ने जुन किसिमको अभिव्यक्ति दिनुभयो, यस किसिमको एउटा जातीय दम्भ, जातीय अभिव्यक्तिले कसैलाई पनि फाइदा गर्दैन। हेमराजजी एउटा पढा लेखा व्यक्ति, एउटा सुझबुझ भएको व्यक्ति ले राम्रो एउटा राजनीतिक भविष्य भएको व्यक्तिले यस्ता किसिमको अभिव्यक्ति दिने काम गर्नु हुँदैन। नेपालजी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। नमस्ते सम्पूर्ण साथीहरू, नमस्ते। आज म फेरि केही दिनको अन्तरालपछि फेसबुक लाइभमा आएको छु। म यो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आजको फेसबुक लाइभ गर्नु पछाडिका केही विषयहरूमा पहिलो विषय, हामीले केही समयदेखि एमसीसीको विषयलाई लिएर माइतीघर मण्डला र देशका विभिन्न ठाउँहरूमा र काठमाडौँका पनि विभिन्न ठाउँहरूमा जसरी शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा आन्दोलन गरिराखेका छौँ या आन्दोलनको लागि नागरिकहरूलाई आह्वान गरिराखेका छौँ, र त्यही क्रममा आज पनि हामी माइतीघर मण्डलामा जेठ 23 गते माइतीघर मण्डलामा थियौँ र भोलि पनि जेठ 24 गते शनिबारका दिन 1 बजे माइतीघर मण्डलामा हाम्रो कार्यक्रम नियमित हुनेछ। तर आज भएको कार्यक्रममा भएका केही घटनाहरूका विषयलाई लिएर मैले बोल्नुपर्ने भएको छ। एउटा त म त्यो घटनालाई लिएर बोल्छु भने, दोस्रो कुरा एमसीसीको बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू आएका छन्। त्यसमध्ये एउटा प्रश्न के छ भने, केही उच्चतम ओहदामा रहेका व्यक्तिहरू, केही विद्वान व्यक्तिहरूले एमसीसीको विरोध गर्नु उपयुक्त छैन। एमसीसी मुलुकको हितमा छ। नबुझिकन, नजानिकन, नपढिकन एमसीसीको विरोध भइराखेको छ र यस्ता किसिमका विरोधहरूले मुलुकको हित गर्दैनन् भन्ने तर्कहरू अगाडि सारेका छन्। यी तर्कहरूको बारेमा पनि केही बोल्नुपर्ने भएको छ। भने तेस्रो चाहिँ, अबको यो एमसीसी विरुद्धको आन्दोलन होस् या राष्ट्रियताको विषयको आन्दोलन होस्, त्यो लिपुलेक, कालापानी, लिम्पियाधुरासँग सम्बन्धित आन्दोलन होस्, नेपालको सिङ्गो सीमाको रक्षाको विषय होस्, या रुकुममा भए जस्ता घटनाहरू हुन् जुन एकदमै 21st सेन्चुरीकै एउटा कलङ्कित घटनाहरू छन्, यस्ता घटनाहरू हुन्। यी सम्पूर्ण विषयहरूमा हामी नेपाली नागरिकहरूको लडाइँ भनेको, यो शान्तिपूर्ण लडाइँ चाहिँ सम्पूर्ण राजनीतिक दल, विचार, आस्था भन्दा माथि उठेर विशुद्ध रूपमा नेपाली नागरिक भएर नेपालको राष्ट्रिय झण्डा मुनि ऐक्यबद्ध भएर एक ठाउँमा अटाउन सक्यो भने मात्रै आन्दोलनले एउटा मूर्त रूप लिन्छ र उठाएका एजेन्डाहरू साकार हुन्छन् भन्ने यी 2-3वटा विषयमा म आधी घण्टा म्याक्सिमम 35 मिनटको टाइम लिएर तपाईँहरूसँग छलफल गर्नेछु। म पहिलो विषय र तेस्रो विषयलाई सम्बन्धित बनाएर छलफल गर्नेछु र दोस्रो विषयमा म केही व्याख्या गर्नेछु। हामीले आन्दोलनको यो स्वरूपलाई हेर्दाखेरि हामीले नेपालका लागि नेपाली भनेर पनि भनेनौँ र अरूहरूलाई पनि आफ्नो दल, विचार, आस्थाभन्दा माथि उठेर स्वतन्त्र नागरिकको रूपमा आन्दोलित भयौँ र हामी सम्पूर्ण राष्ट्रवादी, देशभक्त, लोकतान्त्रिक, प्रजातान्त्रिक र प्रगतिशील शक्तिहरू एक ठाउँमा जम्मा हौँ भनेर हामीले आह्वान गरेका थियौँ। वास्तवमा
हाम्रो समाज गजबको समाज छ। हामीले किन देशभक्त र राष्ट्रवादी भन्यौँ, दुईटा शब्द राख्यौँ, किन लोकतान्त्रिक र प्रजातान्त्रिक भन्ने शब्द राख्यौँ भन्ने विषयमा पनि केही प्रश्नहरू आए। हामी वास्तवमा देशभक्त भने पनि एउटै कुरा हो, राष्ट्रभक्त या राष्ट्रवादी भने पनि एउटै कुरा हो। तर केही साथीहरू राष्ट्रवादी भन्न रुचाउनुहुन्छ, केही देशभक्त भन्न रुचाउनुहुन्छ। त्यसैले दुवै किसिमका व्यक्तिहरूलाई जोड्न दुवै किसिमका शब्द प्रयोग गर्नुपर्ने हाम्रो अवस्था छ। लोकतन्त्र भने पनि त्यही हो, प्रजातन्त्र भने पनि त्यही हो। तर प्रजातन्त्रले अहिले पनि हामीहरू प्रजाको रूपमा छौँ भन्ने एउटा सन्देश दिन्छ भने लोकतन्त्र भन्ने शब्द चाहिँ नेपाली शब्दकोशको होइन, यो भारतीय शब्द हो, त्यसैले यो प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू छन्। तर मलाई हामी नागरिक हौँ, हामी प्रजा होइनौँ भन्ने मेरो जुन आफ्नो धारणा छ, त्यो कारणले म आफू चाहिँ व्यक्तिगत रूपमा प्रजातन्त्र भन्दा पनि लोकतन्त्र भन्न रुचाउँछु। त्यसैले सबैका कुराहरूलाई समेट्नका लागि हामीले लोकतन्त्र र प्रजातन्त्रलाई पनि दुईटै शब्द प्रयोग गर्नुपर्ने अवस्था छ। र प्रगतिशील भन्ने शब्द हामीले सबै समाजवादी या क्रान्तिकारी लेफ्ट ओरिएन्टेसनका सबै साथीहरूलाई ओगट्नका लागि त्यो शब्द प्रयोग गरेका छौँ। त्यसैले यो शब्दजालभन्दा पनि माथि उठ्नुपर्ने हाम्रो आवश्यकता छ। साँच्चै नै हामी नेपालीहरू बहुतै साना साना कुरामा विभाजित हुने र साना साना कुराहरूमा एकअर्कासँग मिल्न नसक्ने जुन हामीले चरित्र देखाएका छौँ, यो चरित्र भनेको मुलुकको राष्ट्रिय हित, मुलुकको गरिमा, मर्यादा, सार्वभौम सत्ता विपरीत छ। यस्तो चरित्रले मुलुकका साझा एजेन्डाहरूलाई पनि साकार पार्न सक्दैन, मुलुक पनि बचाउन सक्दैन र हामी एक ठाउँमा पनि पुग्न सक्दैनौँ। त्यसैले हामी शब्दमा होइन कि त्यसको भावमा, त्यसको स्पिरिटमा हामीले काम गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगसँगै आज माइतीघर मण्डलमा एक हदसम्म अप्रिय घटना घट्यो। पानीका बावजुद पनि बिहानैदेखि पानी परिरहेको थियो, पानीका बावजुद पनि मलाई त लागेको थियो आज हामी 4-5 जना मात्रै हुन्छौँ होला भन्ने मलाई लागेको थियो। तर हामी त्यहाँ अपेक्षा गरेभन्दा धेरै नै व्यक्तिहरू थियौँ। हामी झन्डै 60-70 जना व्यक्तिहरू त्यहाँ उपस्थित भएका थियौँ। त्यो आजको धेरै ठुलो उपस्थितिको सङ्ख्या हो र जो त्यहाँ उपस्थित हुनुभयो म सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीले सम्पूर्ण राष्ट्रवादी, लोकतान्त्रिक र प्रगतिशील शक्तिहरूको एउटा साझा फोरम बनोस्, यो एमसिसी विरुद्धको आन्दोलन, राष्ट्रियताको आन्दोलन भनेर हामीले यी सबै किसिमका व्यक्तिहरूलाई मञ्च दियौँ। र यसै क्रममा हामीले नेकपाको तर्फबाट आउनुभएका साथीहरूलाई पनि बोल्न दियौँ भने बाबुराम भट्टराईको पार्टीसँग सम्बन्धित साथीहरूलाई पनि हामीले बोल्न दियौँ। यो हाम्रो वास्तवमा एउटा फराकिलोपना अर्थात् सबै मिलेर मुलुकको बारेमा एकजुट हुनुपर्छ भन्ने नै हाम्रो भनाइ थियो र हाम्रो त्यो विचार पनि हो। र नेकपाको तर्फबाट पुण्य गौतमजीले बोल्नुभयो र पुण्य गौतमजीले बोल्ने क्रममा बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, माननीय सरिता गिरी, राजेन्द्र महतोका केही प्रश्नहरू उठाउनुभयो। उहाँहरूले यो मुलुकको नामै परिवर्तन गर्नुपर्ने, मुलुकको नक्सा परिवर्तन गर्नका लागि उहाँहरूका विरोधका आवाजहरू आउने र राष्ट्रियताको विषयमा उहाँहरूको जुन अडान छ, एमसिसीकै विषयमा जुन अडान छ त्यो स्पष्ट छैन भनेर जसरी पुण्यजीले भन्नुभयो। र हेमराज थापाजीको नाम लिएर, हेमराज थापाजी त्यही पार्टीमा हुनुहुन्छ, त्यसको एउटा जिम्मेवार विद्यार्थी सङ्गठनको नेता हुनुहुन्छ र उहाँ जस्तो व्यक्तिले यस्ता राष्ट्रिय राज्यका धारणाहरू र राष्ट्रियता विरोधी धारणाहरूमा स्पष्ट अडान राख्नुपर्दछ भनेर आफ्ना विचारहरू राख्ने क्रममा हेमराज थापाजीले आपत्ति जनाउनुभयो। हेमराज थापाजीले एक किसिमले पुण्य गौतमजीमाथि आक्रमण गर्न खोज्नुभयो। साथीहरूले उहाँलाई साम्य पार्नुभयो र उहाँका केही साथीहरू मिलेर पुण्य गौतमको विरुद्धमा नाराहरू लगाइए, पुण्य गौतम मुर्दाबाद भनेर नाराहरू लगाइए। हामी सबैले सम्झाउने कोसिस गऱ्यौँ, तैपनि उहाँले त्यो कुरालाई छोड्नु भएन। र त्यति मात्रै नभएर उहाँले आफ्नो हातमा बोकेको बोतलले पुण्य गौतममाथि प्रहार गर्ने काम गर्नुभयो। पुण्य गौतमलाई त्यो बोतल लागेन, तर जुन किसिमको एउटा शक्ति प्रदर्शन हेमराजजीले गर्नुभयो त्यो शोभनीय थिएन। र मैले त्यो घटना पछाडि हेमराजजीसँग कुराकानी गरेर मैले हेमराजजीलाई सम्झाएँ पनि। तर हेमराजजीले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसले म दुखित छु। उहाँले म त थापाको छोरो, म कसैले कुटेर म कुटिन्न, म पनि प्रतिकार गर्छु भन्ने जुन किसिमको अभिव्यक्ति दिनुभयो, यस किसिमको एउटा जातीय दम्भ, जातीय अभिव्यक्तिले कसैलाई पनि फाइदा गर्दैन। हेमराजजी एउटा पढा लेखा व्यक्ति, एउटा सुझबुझ भएको व्यक्ति
ले राम्रो एउटा राजनीतिक भविष्य भएको व्यक्तिले यस्ता किसिमको अभिव्यक्ति दिने काम गर्न हुँदैन। मैले उहाँलाई सम्झाएको छु र अहिले पनि हामी कोसिस गरिरहेका छौँ कि सबै किसिमका राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्दछ र यस्तो क्रममा एउटा लोकतान्त्रिक चरित्र भएको व्यक्तिले आफ्नो विरुद्धमा गरिएका आलोचनाहरू पनि सहनु पर्दछ। हुन त पुण्य गौतमजी को म कुनै समर्थक पनि होइन, उहाँप्रति मेरो कुनै त्यस्तो लगाव पनि छैन। उहाँ त मेरो विरोधी नै हो। उहाँले मेरो पटक पटक विरोध गरिरहनु भएको छ। मेरा धेरै कुराहरूमा कडा आलोचक पनि हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि हामीले आयोजना गरेको कार्यक्रममा उहाँले पनि बोल्न पाउनु पर्दछ भन्ने मेरो मत रहेको थियो। किनकि आफ्ना विरोधीहरूको पनि आवाज सुन्न सक्नुपर्दछ। त्यो मात्रै लोकतन्त्र हो। यदि लोकतन्त्रमा हामी विरोधीका आवाजै सुन्दैनौँ भने, विरोधीलाई हामीले निषेध गर्छौँ भने त्यो लोकतान्त्रिक चरित्र पनि होइन, त्यसले लोकतन्त्रलाई मलजल पनि गर्दैन। हामी स्वयं आफै आज सत्तामा भएका व्यक्तिहरूको विरोध गर्दछौँ, नेताहरूको विरोध गर्दछौँ। उहाँहरूलाई कतिपय अवस्थामा कतिपय साथीहरूले गाली गलौज समेत गर्नुहुन्छ। तर यसको अर्थ यो होइन कि उहाँहरूले आफ्ना मान्छे पठाएर हामीलाई कुट्ने, पिट्ने, बल प्रयोग गर्ने त गर्नु भएको छैन नि। कम्तीमा पनि अहिले सत्तामा भएका व्यक्तिहरूका थुप्रै गलत कुराहरू छन्, गलत प्रवृत्ति छन्, उहाँहरूको भ्रष्टाचारका कुरा छन्, राष्ट्रियता विरोधी गतिविधि छन्। तर यति हुँदाहुँदै पनि विरोधका आवाजहरू सुन्न सक्ने उहाँहरूको जुन एउटा चरित्र देखिएको छ, जुन एउटा लोकतान्त्रिक शैली छ, त्यो शैलीको हामीले प्रशंसा गर्नुपर्छ। र हामी आफै पनि लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक शैली यदि हामीले अपनाउन सकेनौँ, आफ्नै विरुद्धका विरोधहरूलाई हामीले सुन्न सकेनौँ भने हामी लोकतान्त्रिक चरित्र भएका व्यक्तिहरू होइनौँ। र यस्तो अलोकतान्त्रिक चरित्रले न त सामाजिक अभियान हुन सक्दछ, न सामाजिक अभियानलाई एउटा गन्तव्यमै पुर्याउन सक्दछ। त्यसैले आजको घटनाले हामी दुखित भएका छौँ। र आज म सबभन्दा महत्त्वपूर्ण रूपमा त म सुरक्षाकर्मी मित्रहरूको म प्रशंसा गर्न चाहन्छु। उहाँहरूले कुनै पनि किसिमले डिस्टर्बेन्स गर्नु भएन, कुनै पनि किसिमले हस्तक्षेप गर्नु भएन। र जब त्यहाँ हेमराज थापाजीले पुण्य गौतमजीमाथि उहाँले जसरी बलजफ्ती रूपमा विरुद्धमा नारा लाउनुभयो र आक्रमण गर्ने एउटा शैलीमा उहाँ उत्रिनुभयो, त्यस पछाडि मैले आफै सुरक्षाकर्मी मित्रहरूलाई भन्नु पर्यो, तपाईँहरू यो घटनालाई नियन्त्रणमा लिनुहोस् भनेर मैले अनुरोध गर्नु पर्यो। त्यस पछाडि सुरक्षाकर्मी मित्रहरूले सहयोग गर्नुभयो। त्यसको लागि म सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त अब यो घटनालाई विभिन्न किसिमले व्याख्या गर्न सकिन्छ। कतिपयले के भनेर पनि भनेका छन् भने हामीले गरिरहेको आन्दोलनलाई तुहाउनका लागि गरिएका यी विभिन्न षड्यन्त्र र प्रयासहरू हुन् भनेर पनि भनेका छन्। तर म कसैलाई आरोप लगाउने पक्षमा छैन। कसैको षड्यन्त्रले हाम्रो आन्दोलन तुइँदैन, किनकि हाम्रो आन्दोलन भनेको एजेन्डाको आन्दोलन हो। त्यो आन्दोलन अहिलेको कोरोनाको कहरको यस्तो एउटा विषम परिस्थितिमा पनि हामीले धेरै ठुलो सङ्ख्याको उपस्थिति अपेक्षा गरेका छैनौँ। 10 जना 5 जना भए पनि अहिले काफी छ, 20 जना भए पनि काफी छ। तर आज त्योभन्दा ठुलो सङ्ख्या थियो। त्यसैले कहिलेकाहीँ सङ्ख्याको कुरा हुँदैन, कहिलेकाहीँ इस्यु, त्यो इस्युको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, एजेन्डाको कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले यो विकट परिस्थितिमा पनि यो एजेन्डालाई जसले साथ दिइरहनु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा आउँदा दिनका कार्यक्रममा हामी यस्ता किसिमका गतिविधिहरू पूर्ण रूपमा नहोस् भन्ने चाहन्छौँ र हामी निस्तेज गर्न चाहन्छौँ। र आज उपरान्त हामी हेमराज थापाजीसँग हामी सहकार्य गर्ने छैनौँ र निश्चित रूपमा हेमराज थापाजीको हामी उन्नति चाहन्छौँ, प्रगति चाहन्छौँ। तर जुन किसिमले बल देखाउने प्रवृत्ति देखियो, जुन किसिमले आक्रमण गर्ने प्रवृत्ति देखियो, यस्तो किसिमको आक्रमण गर्ने र बल देखाउने प्रवृत्तिले कहीँ पनि पुर्याउन सक्दैन। यसले समस्याको समाधान गर्दैन। यस्तो किसिमको उदण्डताले समाजलाई दिशा दिन सक्दैन। यस्तो किसिमको उदण्ड प्रवृत्तिले समाजलाई, एउटा अभियानलाई कहीँ पनि मलजल गर्न सक्दैन। त्यसैले म चाहन्छु हेमराजजीले यो सार्वजनिक रूपमा पनि माफी माग्नुहुनेछ। मैले व्यक्तिगत रूपमा पनि उहाँसँग कुराकानी गरेको छु र आउँदा दिनमा हाम्रो कार्यक्रममा उहाँको हामी सहभागिता अपेक्षा गर्दैनौँ। तर यदि आफूलाई सुधार्नुहुन्छ, बल प्रयोगको विषयलाई उहाँले आलोचना गर्नुहुन्छ र आफ्ना विरोध पनि सहन सक्ने क्षमता राख्नुहुन्छ र सहकार्य गर्न चाहनुहुन्छ भने त्यो अर्थमा हामी प्रत्येक व्यक्तिलाई हामी स्वीकार गर्दछौँ। मैले यो यति अप्रिय कुरा भन्नुपर्ने बाध्यता भयो, त्यसैले म यो कुरा भन्दैछु। र भोलि हामी माइतीघर मण्डलमा 1 बजे उपस्थित हुँदैछौँ। हुनसक्छ हामी 2 जना मात्रै पनि हुन सक्छौँ, हामी 4 जना मात्रै पनि हुन सक्छौँ, या असङ्ख्य मानिसहरू पनि हुन सक्छन्। म तपाईँहरू सम्पूर्ण नेपाली नागरिकलाई, यो मुलुकको सवाल हो, यो कुनै एउटा व्यक्तिको सवाल होइन। कुनै एउटा व्यक्तिले मात्रै, 2 जना 4 जना व्यक्तिले मात्रै मुलुक बचाउन सक्दैनन्। आफूभन्दा मुलुकलाई ठुलो ठानु, एकछिन चर्चामा आएर, एकछिन मिडियामा आएर, एकछिन बोलेर, एकछिन अटेन्सन क्याच गरेर मुलुकको समस्या समाधान हुँदैन। यो हिरोपन्थी तरिकाले मुलुकको समस्या समाधान हुँदैन। त्यसैले एकदमै अविचलित भएर, आफ्ना एजेन्डामा अडिग भएर, प्रत्येक व्यक्तिलाई मर्यादित रूपमा सम्मान गरेर,
तर सैद्धान्तिक रूपमा गर्नुपर्ने आलोचना गर्न पनि सक्नुपर्दछ र आफूप्रति गरिएको आलोचना सुन्न पनि सक्नुपर्दछ। यदि आफूप्रति गरिएको आलोचना कसैले सुन्न सक्दैन, अरूलाई मात्रै आलोचना गर्ने र अरूलाई मात्रै गर्ने कुराको त्यो प्रवृत्ति आफूसँग राख्दछ भने त्यो चरित्र चाहिँ अटोक्रेटिक चरित्र हो। यस्ता चरित्रले समाजलाई, लोकतन्त्रलाई, राष्ट्रियतालाई मजबुत गर्न सक्दैनन्, मलजल गर्न सक्दैनन्। त्यसैले आजको घटनामा म दुखी छु र नेपालको लागि नेपालीको तर्फबाट म दुःख पनि व्यक्त गर्दछु र मैले पुण्यजीलाई व्यक्तिगत रूपमा फोन पनि गरेर मैले सरी पनि भनेको छु। हुन पुण्यजीसँग मेरो कुनै सम्बन्ध छैन, पुण्यजीका राजनीतिक विचारहरूसँग मेरो सहमति पनि छैन, तर विभिन्न राजनीतिक व्यक्तिहरू पनि आफ्ना राजनीतिक विचारहरूलाई खल्तीमा राखेर, एकछिन थाती राखेर राष्ट्रिय सवालमा एक ठाउँ उभिएर काम गर्न सकिन्छ भन्ने विश्वासले हामीले आज यो प्लेटफर्म सृजना गरेका थियौँ। तर यो धेरै सफल हुन सकेन। यो सफल नभए पनि हामी निराश भएका छैनौँ, हामी हताश भएका छैनौँ। यसले हामीलाई कमजोर बनाएको छ। हामी जुन रूपमा आन्दोलन जसरी अगाडि बढ्न सक्थ्यो, जसले एउटा राष्ट्रिय सहमति बनाउन सक्थ्यो, त्यो भलै यसमा केही कमजोरीहरू भयो होलान्, यसमा केही कुठाराघात भयो होलान्, तर यति हुँदाहुँदै पनि विभिन्न 14 दलका साथीहरूले हामीलाई साथ दिइरहनु भएको छ। हामी उहाँहरूसँग सहकार्य गरिराखेका छौँ र म 14 दलका साथीहरूसँगको सहकारी नियमित होस् भन्ने चाहन्छु र खास गरिकन 14 दलको तर्फबाट धेरै साथीहरू आउनु भएको छ, विमल अधिकारीजी लगायतका साथीहरू आउनु भएको छ। म उहाँहरूको सहयोगको अपेक्षा गर्दछु। मैले यो पहिलो र तेस्रो विषयमा मैले यति नै कुरा राखेँ। कहिलेकाहीँ अप्रिय कुरा पनि गर्नुपर्दछ, किनभने अप्रिय कुरा नगरिकन एउटा प्रिय अवस्था सिर्जना गर्न सकिँदैन। हो, युवा जोस सबैमा हुन्छ, हामीमा त युवा जोस छैन, तर यसको अर्थ यो होइन कि युवा जोस छ भन्दैमा सबै काम सबै किसिमले एउटा अराजक बन्नु पनि हुँदैन। हामी जति संयमित बन्छौँ त्यसले मात्रै हामीलाई सफलतातिर लान्छ। र मैले हेमराजजीको बारेमा अलिकति बेसी बोलेँ, उहाँलाई अलिकति नरमाइलो लाग्यो भने म त्यसको लागि सरी माग्दछु। तर सिद्धान्तमा, एजेन्डामा र एउटा मान्यताको कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। मैले यति मात्रै भने यो विषयमा। अब जहाँसम्म केही विद्वान व्यक्तिहरूले यो विषयमा एमसिसीको विषयमा वकालत गरिरहनु भएको छ, एमसिसी ठिक छ, एमसिसीको विरोध गर्नेहरूले एमसिसी अग्रिमेन्ट पढेकै छैनन् भनेर जसरी भनिरहनु भएको छ, मैले हामीले एउटा कुरा मात्रै भन्नु, त्यही मलाई एउटा कुरा मात्रै काफी जस्तो लाग्छ मलाई। सबभन्दा पहिला कुरा त श्रीलङ्का र नेपालको एमसिसीको जुन कम्प्याक्ट एमसिसी अग्रिमेन्ट छ अलमोस्ट सेम छ, अलमोस्ट केही कुराहरू बाहेक। जस्तो श्रीलङ्काको संविधान एमसिसी बाजिएको खण्डमा श्रीलङ्काको संविधान नै प्रमुख हुन्छ, त्यसले मान्यता पाउँछ भनेर भनिएको छ। नेपालको सन्दर्भमा त्यो भनिएको छैन। श्रीलङ्काको सन्दर्भमा संसदमा पेश गर्नुपर्दछ एमसिसी अग्रिमेन्ट र संसदले पारित गर्नुपर्दछ भनेर भनिएको छ, तर नेपालको सन्दर्भमा त्यो भनिएको छैन। तर नेपालको सन्दर्भमा त्यो नभन्दै पनि किन संसदमा यो एजेन्डा संसदबाट पास गर्ने गरी काम गरिराखेको छ भन्दा नेपालको संविधानले कुनै पनि कर लगाउने विषय र कर छुट दिने विषयहरू चाहिँ संसदको अधिकारभित्र पर्दछ र संसदले निर्णय गर्नुपर्दछ। त्यो संसदले बनाएको कानुन बमोजिम मात्रै गर्न सकिने भएकोले एमसिसीलाई नेपाल सरकारले संसदमा लान खोजिराखेको छ। तर नेपाल सरकारले किन संसदमा लान खोजिरह्यो भन्ने कुराको कुनै जस्टिफिकेसन दिएको छैन। मैले यो दिएको जस्टिफिकेसन मेरो आफ्नो निजी मैले बुझेको कुरा मात्रै हो, यो सरकारको धारणा होइन। हामीले सधैँ सरकारको धारणा खोज्यौँ, किन तपाईँ यो विषयलाई एमसिसीलाई संसदमा लान चाहनुहुन्छ, त्यसको प्रयोजन के हो भन्दाखेरि सरकारबाट केही पनि आएको छैन। अब जो साथीहरू एमसिसीको पक्षमा हुनुहुन्छ, एमसिसीको समर्थन गरिरहनु भएको छ, म उहाँहरूलाई कति मात्रै निवेदन गर्न चाहन्छु भने होला हामीले पढ्न जानेनौँ होला, हामीले काहीँ न काहीँ कमी कमजोरी भयो होला हाम्रो बुझ्ने क्रममा, तर एउटा निष्पक्ष आयोग गठन गरौँ न। नेपालमा भएका विद्वान निष्पक्ष व्यक्तिहरूको एउटा आयोग बनाऊ, जसलाई समय अवधि दिउँ र त्यो समय अवधिभित्र त्यसले अध्ययन गरोस्। उदाहरणका लागि डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिहरू हुन सक्नुहुन्छ, पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई जस्ता व्यक्ति हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्ता व्यक्ति हुनुहुन्छ, या रवि लामिछाने जस्ता व्यक्तिहरू हुनुहुन्छ, या पूर्व भिसी केदार भक्त माथेमा जस्ता व्यक्तिहरू हुनुहुन्छ। यस्ता निष्पक्ष र स्वतन्त्र व्यक्तिहरूलाई अध्ययन गर्न दिउँ।
यस्तै मोडालिटी श्रीलङ्कामा पनि बनाइयो। श्रीलङ्कामा पनि व्यापक विरोध भइसके पछाडि त्यहाँ पनि एउटा अध्ययन समिति बनाइयो, एउटा कमिसन बनाइयो र त्यो कमिसनले अध्ययन गरिसके पछाडि एमसिसीका धेरै प्रावधानहरू परिमार्जन गर्नुपर्ने र परिमार्जन नगरिकन यसलाई हुबहु स्वीकार गर्न नहुने त्यसले प्रतिवेदन अगाडि सार्यो। भोलि हाम्रोमा त्यो समितिले एमसिसी नेपालको हितमा छ, एमसिसीको विरोध गरिरहेका व्यक्तिहरूले एमसिसीलाई बुझ्न सक्नु भएन र एमसिसीले मुलुकको सार्वभौमसत्ता राष्ट्रिय अखण्डताको हितमा यो छ भन्ने प्रतिवेदन दिनुहुन्छ भने हामी त्यो बेला स्वीकार, हामी भनौँला हामीले बुझेका रहेनछौँ, हामी आफ्नो कमजोरी महसुस गरौँला। तर तपाईँ सत्तामा बस्नेहरू एउटा आयोग बनाउन किन आनाकानी गरिरहनु भएको छ? किन यो विषय नागरिकसँग खुल्ला रूपमा तपाईँहरू छलफल गर्न आनाकानी गरिरहनु भएको छ? तपाईँहरू नागरिकसँग छलफल गर्नुहोस् न, नागरिकलाई बुझाउनुहोस् न एमसिसी मुलुकको हितमा छ भनेर। तपाईँ एमसिसीका यी कुराहरू राम्रा छन् भन्ने कुरा नागरिकलाई बुझाउन तपाईँलाई केले छेक्यो, केले अप्ठ्यारो पर्यो? त्यसले मेरो अनुरोध के हो भने एमसिसीको बारेमा हामीले पनि विश्लेषण गरेका छौँ। हामीले एमसिसीका कुन कुन प्रावधानहरू किन राष्ट्रिय हितमा छैनन्, मुलुकको सार्वभौम सत्ता विपरीत छन् भनेर हामीले भनेका छौँ। ती कुराको खण्डन गर्नुहोस् न। हामीले भनेका कुरा यो तर्कका आधारमा यसरी गलत छ भनेर तपाईँले भन्नुभयो भने हामी तपाईँका कुराहरू बुझ्न सक्छौँ नि, हामी तपाईँको तर्कलाई स्वीकार गर्न सक्छौँ नि। तर अरूले चाहिँ बुझ्दै बुझेका छैनन्, पढ्दै पढेका छैनन्, हामीले मात्रै बुझेका छौँ, हामीले मात्रै पढेका छौँ भन्ने सत्ता, हिजो सत्तामा बस्ने व्यक्तिहरू, हिजो त्यो नेगोसिएसनमा भएका व्यक्तिहरूले यस किसिमको तर्क दिँदाखेरि त्यसले नागरिकलाई आश्वासन दिन या आश्वस्त बनाउन सक्दैन। त्यसैले एमसिसीको विषयमा एउटा नागरिक आयोग बनाऊ, त्यो नागरिक आयोगले अध्ययन गरोस्, छानबिन गरोस्, नागरिकहरूसँग छलफल गरोस् र त्यसको निष्कर्षका आधारमा हामी अगाडि बढौँ। हामी त्यसको लागि तयार छौँ, पहिलो कुरा। दोस्रो कुरा, एमसिसीले के भन्छ भने अमेरिकामा एमसिए एक्ट भनेर बनाएको छ। त्यो एमसिए एक्ट अनुसार एमसिसी प्रोजेक्ट लागू गर्नुपर्दछ र एमसिए एक्ट अन्तर्गत एमसिसीले दिएका निर्देशनहरू नेपाल सरकारले पालना गर्नुपर्दछ र नेपालको एमसिएले यो सिङ्गो परियोजना लागू गर्दछ र त्यो क्रममा उसले गरेका निर्णयहरूमा नेपाल सरकारले कुनै पनि हस्तक्षेप गर्न, दखल गर्न पाउँदैन। हामी एउटा स्वतन्त्र राष्ट्र हौँ कि हाम्रो सरकार एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सरकार हो कि हामी कुनै कम्पनीको अधीनस्थ हुने, त्यसका निर्देशन मान्नुपर्ने, विदेशी कुनै एउटा देशको कानुन मान्नुपर्ने सरकार हो हाम्रो सरकार? के हो सार्वभौम सत्ता भनेको? के हो राष्ट्रिय स्वाधीनता भनेको? के हो अखण्डता भनेको? कृपया बताइदिनुहोस् न मलाई। के हामीले सबरेन्टीको कन्सेप्ट बुझेकै छैनौँ? तपाईँले मात्रै सबरेन्टीको कन्सेप्ट बुझ्नु भएको छ? हामी छलफल गरौँ न। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने होला हाम्रो बुझाइ तपाईँलाई ठिक नलाग्ला, बायस लाग्ला, हामी एमसिसीको विरुद्धमा छौँ भन्ने लाग्ला, तर तर्क गर्न त सकिन्छ नि। त्यसैले मेरो दोस्रो अनुरोध के हो भने एमसिसी मूलतः फन्डामेन्टल्ली नेपालको सार्वभौम सत्तालाई नजरअन्दाज गर्ने गरी बनाइएको छ। त्यसैले यो हामी जस्ता स्वतन्त्र मुलुकको स्वाधीनता र सार्वभौम सत्ता चाहने मुलुक नागरिकहरूको लागि यो स्वीकार्य छैन। तेस्रो, तपाईँ जो सरकारमा बस्नुहुन्छ तपाईँ त यो सिस्टमलाई मानिरहनु भएको छ नि, यो संविधानको रक्षक हो तपाईँ। हामी भनिरहेछौँ यो संविधानले मुलुकको हित गर्दैन, हामी त संविधान विरोधी भयौँ, तर तपाईँ त यो संविधानको रक्षक हो नि। यो संविधानलाई अमेरिकी कानुनको अधीनस्थ राख्न तपाईँ कसरी सक्नुहुन्छ? एउटा एमसिसी कर्पोरेसनको अधीनस्थ संविधानलाई राख्न कसरी सक्नुहुन्छ? तपाईँ साँच्चै नै यो संविधानको रक्षक हो भने, तपाईँलाई यो संविधानप्रति आस्था छ भने तपाईँबाट यो काम हुनै सक्दैन थियो। तर तपाईँ त यो संविधानको रक्षक पनि होइन, तपाईँलाई संविधानप्रति आस्था पनि छैन। तपाईँको सिङ्गो आस्था भनेको कसरी सत्तामा जाने, कसरी सत्तामा बस्ने, कसरी सत्ताको वरिपरि बस्ने, विभिन्न पदहरूमा बस्ने र त्यसबाट लाभ लिने। तपाईँलाई मुलुकको माया अलिकति पनि हुन्थ्यो भने, तपाईँ यो संविधानको सर्वोच्चतालाई स्वीकार्नुहुन्थ्यो भने तपाईँ एमसिसी अग्रिमेन्टका ती प्रावधानहरूलाई स्वीकार गर्न सक्नुहुन्न थियो मित्र। त्यसैले तपाईँ जो सत्तातर्फबाट बोलिरहनुभएका विद्वानहरू हुनुहुन्छ,
हिजो सत्तामा बसेका व्यक्तिहरू हुनुहुन्छ, आज सत्तामा बसेका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू नागरिकहरूलाई भ्रमित पार्ने काम गरिरहनु भएको छ। कृपया यस्तो काम नगर्नुहोस्। मैले तेस्रो पोइन्ट यो भने। म चौथो पोइन्ट के भन्न चाहन्छु भने यो एमसिसी कम्प्याक्ट जुन छ, तपाईँ मलाई एउटा कुरा बताइदिनुहोस्, यो कमर्सियल कन्ट्र्याक्ट हो कि, यो कमर्सियल अग्रिमेन्ट हो कि, यो इन्भेस्टमेन्ट अग्रिमेन्ट हो कि, यो बायोल्याटरल ट्रिटी हो कि, यो मल्टिल्याटरल ट्रिटी हो कि, यसलाई गभर्न गर्ने ल इन्टरनेसनल ल हो कि, यसलाई गभर्न गर्ने ल डोमेस्टिक अमेरिकन ल हो कि के हो? यी सबै कुराको हचपच भएको एउटा साँच्चैकै एउटा विशुद्ध एउटा जुरिस्टलाई तपाईँ सोध्नुहुन्छ भने यो एमसिसी अग्रिमेन्ट चाहिँ कानुनी रूपमा बेढङ्गको एउटा अग्रिमेन्ट छ। एउटा कमर्सियल अग्रिमेन्ट इन्टरनेसनल ल अन्तर्गत बायोल्याटरल ट्रिटी हुन सक्दैन। तर यी सबै फिचरहरू भएको जे गर्दा अमेरिकाको स्वार्थपूर्ति हुन्छ त्यही गर्ने र एउटा देशलाई दान दिँदाखेरि त्यो दान लिनेलाई चाहिँ घाँटी नै निचो, उसको कुनै स्वाभिमान नै छैन। त्यस किसिमले बनाइएको यो अग्रिमेन्ट हो। तपाईँ यस्तो अग्रिमेन्टमा पनि आफ्नो स्वाभिमान देख्नुहुन्छ, मुलुकको इज्जत र प्रतिष्ठा देख्नुहुन्छ भने मेरो तपाईँसँग विमति छ। म तपाईँसँग सहमत हुन सक्दिनँ। तपाईँका तर्कहरू मेरो लागि मान्य छैनन्। तर आउनुहोस् खुल्ला रूपमा छलफल गरौँ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ जो सत्ताको स्वाद चाख्नु भएको छ, विभिन्न ठुल्ठुला अवधामा बस्नु भएको छ, यो नेगोसिएसनमा भाग लिनु भएको छ, तपाईँले नेगोसिएसन गर्न नसक्दाखेरिको कमजोरीको कारणले आज एमसिसी यो रूपमा आएको छ। तपाईँले यदि नेगोसिएसन गर्दाखेरि नेगोसिएसनको टेबलमा बस्दा हामी गरिब मुलुक भए पनि हामीलाई आफ्नो स्वाधीनता प्यारो छ, हामी यी टर्म्स एन्ड कन्डिसन हामी मान्दैनौँ भने तपाईँले अमेरिकासँग यदि नेगोसिएसन गर्नुभएको भए जसरी अरू विभिन्न देशहरूमा एमसिसीका अग्रिमेन्टहरूमा परिमार्जन गरिएका छन्, यो परिमार्जन निश्चित रूपमा हुन्थ्यो। तपाईँको कमजोरीको कारणले, तपाईँले नेगोसिएसन नगरेको कारणले हो। तपाईँ क्षमताशाली व्यक्तिहरू हुनुहुन्छ, तपाईँको क्षमतामा मेरो डाउट छैन, तर तपाईँको मुलुकप्रतिको निष्ठामा मेरो डाउट छ। तपाईँ मुलुकप्रति निष्ठावान हुनुहुन्न, तपाईँ पदप्रति निष्ठावान हुनुहुन्छ। तपाईँलाई पद चाहिएको छ, तपाईँलाई मुलुकभन्दा प्यारो पद छ। त्यसैले तपाईँ र मेरो विमति मेरो मुलुकप्रतिको निष्ठा र तपाईँको पदप्रतिको लोलुपतामा यहीँनिर विवाद छ, यहीँनिर तपाईँ र मेरो बिचमा फरक छ। त्यसैले म भन्छु एमसिसीका नाममा एमसिसीको विरोध गर्नेहरूले बुझेका छैनन्, जानेका छैनन् भन्ने भ्रम कृपया नछर्नुहोस्। तपाईँले जतिको बुझ्ने क्षमता नेपाली नागरिकहरूले पनि राख्छन् भन्ने कुरा तपाईँले जान्न जरुरी छ। नागरिकलाई ढाँटेर र छलेर यो विषयमा तपाईँहरूले उम्किन पाउनुहुन्न। तपाईँ एउटा मात्रै काम गरिदिनुहोस् न। अघि मैले सुरुमा भने एउटा स्वतन्त्र आयोग बनाइदिनुहोस्। त्यो आयोगको स्टडी नसिद्धेसम्म, प्रतिवेदन नसिद्धेसम्म हामी चुप्प लागेर बस्छौँ। एमसिसीको हामी विरोध गर्दैनौँ। तर तपाईँ पनि संसदबाट नागरिकहरूलाई छलेर यो पास गराउने काम अहिले नगर्नुहोस्। म एमसिसीको विषयमा यति नै बोल्छु। मैले एक दुईवटा महत्त्वपूर्ण कुराहरू तपाईँहरूको छलफलको लागि, तपाईँहरूको विचारको लागि राख्नै पर्नेछ। हाम्रा विद्वान अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट प्रस्तुत गर्नुभन्दा अगाडि केही इलेक्ट्रिक भेहिकलहरू नेपालमा भित्राउन दिनुभयो जहाँ कस्टम ड्युटी भन्सार लाग्दैन थियो। तर उहाँले बजेट भाषण गरिसके पछाडि इलेक्ट्रिक भेहिकलमा पनि कस्टम ड्युटी लगाउनु भयो। यो घटना भनेको नीतिगत भ्रष्टाचार हो। डाक्टर युवराज खतिवडाले नीतिगत भ्रष्टाचार गर्नुभएको विषयमा अब नेपाली नागरिकहरूले छलफल गर्नै पर्दछ। यस्तै घटना युकेमा सन् घटेको थियो। त्यो बेला युकेका अर्थमन्त्री डाल्टन भन्ने व्यक्ति थिए, ह्युज डाल्टन भन्ने, र उनी बजेट भाषण गर्न जाने क्रममा हिँड्दै गर्दाखेरि केही पत्रकारले सोध्छन् यसमा कर घटाउने र बढाउने केही विषयहरू अलिकति बताइदिनुहोस् न भन्छन्। र उनले भन्छन् यी विषयहरूमा कर घट्दैछ, यी विषयमा कर बढ्दैछ भनेर उनले खुसुक्क भन्छन्। र उनले बजेट
भाषण सुरु गर्नुभन्दा 20 मिनट अगाडि भएको यो घटना तुरुन्तै पत्रपत्रिकामा आउँछ। त्यस पछाडि यो विषयमा प्रश्न उठ्छ, संसदमा व्यक्त गर्नुपर्ने, वाचन गरिनुपर्ने बजेटका महत्त्वपूर्ण नीतिगत विषयहरू संसदभन्दामा नराखिकन त्योभन्दा अगाडि नै जसरी जानकारी दिने काम भयो, यसले संसदको पनि इज्जत र प्रतिष्ठामा आँच पुगेको छ, अवमूल्यन भएको छ र नीतिगत रूपमा यो गलत भएको छ। त्यसैले डाल्टनले राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठेपछि डाल्टनले राजीनामा दिन्छन्। डाल्टनले गरेको भन्दा पनि गम्भीर नीतिगत भ्रष्टाचार डाक्टर युवराज खतिवडाले गर्नुभएको छ। त्यसैले म सम्पूर्ण तपाईँहरूसँग के निवेदन गर्छु भने डाक्टर युवराज खतिवडा राजीनामा दिनुपर्छ कि पर्दैन, प्रधानमन्त्रीले उहाँको राजीनामा माग्नुपर्छ कि पर्दैन, यदि प्रधानमन्त्रीले संरक्षण गर्नुहुन्छ भने यो विषयमा प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ कि पर्दैन भनेर हामी सम्पूर्ण नागरिकहरूले छलफल गरौँ र यो छलफलको विषय बनोस् भनेर म अनुरोध गर्न चाहन्छु। साथै डाक्टर युवराज खतिवडाले सिङ्गो आर्थिक गतिविधि अहिले ठप्प छ, कसैको आय आर्जन छैन, तर जेठ 25 गतेभित्र कर तिर्दैनौ भने जरिवाना गर्छु भने जुन आदेश देखाउनु भएको छ, जुन जङ्गबहादुरको शैली देखाउनु भएको छ, जुन एउटा अराजक शैली देखाउनु भएको छ, त्यो शैली ठिक हो कि होइन? के साँच्चै अहिले हामी कर तिर्न सक्छौँ? सबै नेपाली नागरिकहरू कर तिर्न सक्ने अवस्थामा छौँ? यो विषयमा छलफल होस्। अझै यो विषय अदालतमा पुगेको छ र अदालतले पनि आज आदेश दिएको छ र 25 गते यो विषयमा छलफलको लागि बोलाएको छ र जो साथीहरूले यो विषयमा अदालतमा लिएर जानुभयो म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म के निवेदन गर्न चाहन्छु भने हामी सबै मुलुकको हितमा काम गरौँ, आफ्नो व्यक्तिगत हित, व्यक्तिगत फाइदा या आफूलाई लाइमलाइटमा ल्याउने र आफू हिरो बन्ने काम नगरौँ। मुलुकभन्दा ठुलो कोही पनि होइन। मुलुकको अहित भएर कुनै व्यक्तिको हित हुन सक्दैन। यदि मुलुकको अहितमा मेरो हित हुन्छ भनेर कसैले ठान्दछ भने त्यो गलत प्रवृत्ति हो। यस्ता गलत प्रवृत्तिहरूलाई हामीले अस्वीकार गर्न सक्नुपर्दछ। तर हामी सम्पूर्ण नेपालीहरू मुलुकको लागि मिलेर ऐक्यबद्ध भएर अघि बढ्नुको विकल्प छैन। त्यसैले जेठ 24 गते शनिबार माइतीघर मण्डलामा 1 बजे एमसीसीको विरुद्धमा लिम्पियाधुरा लगायतका राष्ट्रियताका विषयमा नागरिक ऐक्यबद्धता जनाइदिनु हुनका लागि शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा कार्यक्रममा सहभागी भइदिनुका लागि म पुनः सम्पूर्ण नेपाली नागरिकहरूलाई अनुरोध गर्दछु। र तपाईँ जो मित्रहरूले मेरो फेसबुक लाइभमा आउनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरूलाई म एउटा अनुरोध गर्दछु, तपाईँहरू पनि आफूले फेसबुक लाइभ गरेर माइतीघर मण्डलामा जेठ 24 गते शनिबार 1 बजे आइदिनु हुनका लागि आम नागरिकहरूलाई अनुरोध गरिदिनुहोस्। दोस्रो अनुरोध, तपाईँहरूले यो मेरो फेसबुक लाइभ मैले जुन गरेको छु यसलाई पनि सेयर गरिदिनु भयो भने यसले पनि मद्दत हुनेछ। म तपाईँहरूसँग यी दुईटा सहयोग माग्दछु, तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु र सधैँ तपाईँहरूले जसरी साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यसको म प्रशंसा पनि गर्दछु।